विदेशमा समस्यामा परेका नेपालीलाई सरकारी कोषबाटै उद्धार गर्न सर्वोच्चको आदेश। खाडी देशका विमान कम्पनीलाई निषेध गर्नु नै उडान रद्द हुनुको प्रमुख कारण रहेको खुलासा। नेपालमा कोरोना भाइरसका संक्रमितको संख्या 6500 नाग्यो। हालसम्म 19 जनाको मृत्यु। बैंकर योगेन्द्र श्रेष्ठ विरुद्ध 2 अर्ब 66 करोडको सम्पत्ति शुद्धिकरणको मुद्दा। भारत र चीनको सीमा क्षेत्रमा दुई देशका सेना बीचमा हिंसात्मक झडप। 3 भारतीय सैनिक मारिए। भारतले कूटनैतिक सीमा नाघेको चीनको आरोप। र म्याच फिक्सिङ मुद्दामा नेपाली फुटबल टिमका पूर्व कप्तान सागर थापा सहित सबैलाई सफाई। कतार नेपाल इन्टरनेट रेडियो र www.qnkhबर.com, QN खबरको फेसबुक पेज र QN रेडियोको मोबाइल एप्लिकेसनबाट संसारभरकै साथ प्रसारण भइरहेको राति 8 बजेको QN हाइलाइट्समा म विजयराज अधिकारीको नमस्कार। QN हाइलाइट्समा सबैभन्दा पहिला कतार प्रसङ्ग। अमिर शेख तमिम बिन हमाद अल थानीले कुवेतका अमिर शेख सबाह अल अहमद अल जबेर अल सबाहलाई शेखा हाया अब्दुल्लाह अल अली मलिक अल सबाहको निधनमा समवेदना सन्देश पठाउनु भएको छ। अमिरसँगै उपअमिर शेख अब्दुल्लाह बिन हमाद अल थानी र प्रधानमन्त्री तथा अन्तरिक मन्त्री शेख खालिद बिन खलिफा बिन अब्दुल अजिज अल थानीले पनि समवेदना सन्देश पठाउनु भएको छ। कोरोना भाइरसको महामारी विरुद्ध अग्रपङ्क्तिमा बसेर काम गर्ने स्वास्थ्य कर्मीहरूको अमिर शेख तमिम बिन हमाद अल थानीले प्रशंसा गर्नु भएको छ। एजुकेसन सिटी रङ्गशालाको निर्माण सम्पन्न भएको घोषणा गर्न हिजो भएको एक कार्यक्रममा भाइरस लागेका बिरामीको उपचार गरी ज्यान बचाउने सम्पूर्ण स्वास्थ्य कर्मी तथा अन्य स्टाफलाई यसपालिको च्याम्पियन भन्दै अमिरले धन्यवाद व्यक्त गर्नु भएको छ। कतार फर्कने यात्रुलाई होटल क्वारेन्टाइनको जिम्मा लिएको डिस्कभर कतारले कतारी नागरिकहरूका लागि बुकिङ खुल्ला गरेको छ। सेप्टेम्बर 22 सम्म फर्कने कतारी नागरिकले अनिवार्य रूपमा 14 दिनको होटल प्याकेज बुकिङ भएको देखाउनु पर्नेछ। बुकिङ नहुने यात्रुलाई हमाद विमानस्थलबाट प्रवेश नदिने कतार सरकारले जनाएको छ। वेबसाइटले तोकेको 14 दिन 4 तारे होटलमा खाना बस्नको शुल्क 3241 देखि 4774 कतारी रियलसम्म रहेको छ। यस्तै भाइरसबाट कम संक्रमण भएका अप्रवासी नागरिकलाई कतारले अगस्त 1 देखि फर्कन दिने बताएको छ। उनीहरूले पनि कतार फर्कन सरकारले तोकेको क्वारेन्टाइन होटलमा 14 दिनको बुकिङ गर्नुपर्नेछ। यद्यपि अप्रवासी नागरिकका लागि होटल बुकिङ भने अहिले नखुल्ने डिस्कभर कतारले बताएको छ। आज मंगलबार कतारमा 1201 जनालाई कोरोना भाइरस संक्रमण र 1780 जनालाई निको भएको स्वास्थ्य मन्त्रालयले पुष्टि गरेको छ। भाइरसका कारण आज 4 जनाले ज्यान गुमाएका छन्। यो सँगै कतारमा भाइरस संक्रमण पुष्टि भएको कुल संख्या 82,077 पुगेको छ। स्वास्थ्य मन्त्रालयको पछिल्लो 24 घण्टाको रिपोर्ट अनुसार 5161 जनालाई परीक्षण गरिएको थियो। कतारमा हालसम्म भाइरसबाट ज्यान गुमाउनेको संख्या 80 रहेको छ र निको हुनेको संख्या 60,461 पुगेको छ। त्यस्तै अझै 21,536 जनालाई निको हुन बाँकी रहेको छ। अब नेपाल प्रसङ्ग। सर्वोच्च अदालतले रोजगारीका क्रममा विदेशमा अप्ठ्यारोमा परेका नेपालीलाई सरकारी कोषबाटै रकमबाटै उद्धार गर्न आदेश दिएको छ। न्यायाधीशहरू डाक्टर आनन्द मोहन भट्टराई र हरिप्रसाद फुइयालको इजलासले श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा जाने नेपालीले वैदेशिक रोजगारी कल्याणकारी कोषमा रकम योगदान गरेको हुनाले उनीहरूलाई अप्ठ्यारो परेका बेला सोही रकमको खर्च गरेर पनि उद्धार गर्न आदेश दिएको छ। करारको अवधि नपुगी फर्काउनु पर्ने, गन्तव्य मुलुक वा रोजगारदाताबाट हवाई टिकट नपाउने, आफ्नो खर्चमा स्वदेश फर्किन नसक्ने र कूटनैतिक नियोग वा श्रम सहचारीबाट उद्धार गर्नुपर्ने भनी प्रमाणित भएका कामदारलाई स्वदेश फर्काउनु सरकारको दायित्व भएको सर्वोच्चले उल्लेख गरेको छ। उनीहरूलाई स्वदेश फर्काउँदा एक कार्यविधि बनाई उनीहरूको वैधानिक अपेक्षा र वैदेशिक रोजगार कल्याणकारी कोषको न्यायपूर्ण प्रयोग बीच सन्तुलन कायम हुने गरी तत्काल उद्धारको प्रक्रिया सुरु गर्न आदेश दिएको छ। कार्यविधि बनाउँदा रेट निवेदनकर्ता र सरकारवालासँग छलफल गर्न पनि सर्वोच्चले आदेश दिएको छ।
अन्य कुरा यथावत रहन्थ्यो भने आज बिहान 6:15 नेपाल एयरलाइन्सको विमान उद्धार गरेर लैजाने यात्रु लिन दुबईलाई उडान भर्दै हुने थियो, किनभने दुबईबाट उद्धार गरेर लैजाने नेपाली लिन सबै प्रक्रिया पूरा गरेर उडान हुने तयारीमा थियो। तर युएई दूतावासले सोमबार साँझ मात्रै नेपाल एयरलाइन्सलाई एउटा इमेल पठाएर तत्कालका लागि उडान स्थगित गरिएको र पुनः आवेदन दिन भनिएको थियो। यद्यपि पहिले नै उडान अनुमति लिइसकेको अवस्थामा त्यो अनुमतिलाई खारेज गर्दै पुनः आवेदन दिन किन भनिएको हो त्यसबारे उल्लेख गरिएको छैन। आज बिहान दुबईका लागि तयारी गरिएको उडान मात्रै स्थगित भएको छैन, आज राति 9 बजे कतारको दोहाका लागि तयारी भएको उद्धार उडान पनि एकाएक रद्द गर्नु पर्यो। नेपाल स्थित कतारी दूतावासबाट टेक्निकल रिजन भन्दै नेपाल एयरलाइन्सलाई उडानको अनुमति नै दिएन। त्यसपछि नेपाल वायु सेवा निगमले पनि दोहाका लागि तयार भएको उडान एकाएक स्थगित गर्नु परेको सूचना जारी गर्यो। नेपाल वायु सेवा निगमले जुन 14 तारिकदेखि उडान भर्ने गरी राखेको उडान तालिका एकाएक स्थगित तथा रद्द गर्नु परिरहेको छ। निगमले जुन 14 मा काठमाडौँ ढाका उडान गरेको थियो, त्यो उडान भए पनि जुन 15 को उडान भने हुन सकेन। निगमले जुन 15 मा काठमाडौँबाट मालदिप्सको मालेमा उद्धारको उडानको मिति र समय तोकेको थियो। जुन 15 मा बिहान 7 बजे उड्नुपर्ने विमान पनि निगमले रद्द गर्नु पर्यो। यसै गरी जुन 15 मई मलेसियाको क्वालालम्पुरका लागि तोकिएको उडान पनि रद्द गर्नु पर्यो। सो उडान किन रद्द गरिएको हो भन्ने बारे अझै स्पष्ट पारिएको छैन। तैपनि मलेसियाको उडान स्थगनको कारण पनि टेक्निकल भनिएको छ। त्यसो त कतारबाट गर्ने भनिएको उडान स्थगित हुनुको कारण पनि यात्रुहरूको पिसिआर टेस्ट नहुनु नै रहेको छ। यात्रुहरूको पिसिआर टेस्ट पूरा नभएको र समयमै नेपाल फर्कने यात्रुको नामावली प्राप्त नभएपछि नेपाल स्थित कतार दूतावासले नेपाल सरकार र नेपाल एयरलाइन्सलाई इमेल लेख्दै उडान स्थगित गर्न भनेको स्रोतले बताएको छ। यसको कारण पनि प्राविधिक कारण नै भनिएको छ, तर खास कारण भने समयमै यात्रुहरूको नामावली दिन नसक्नु नै रहेको स्रोतले बताएको छ। अस्ट्रेलियाबाट नेपालीको स्वदेश फिर्तीका लागि तय भएको पहिलो उडान तालिका एक हप्ता पछाडि सरेको छ। त्यहाँ समस्यामा परेका नेपाली लग्न भनेर नेपाली एयरलाइन्सले उडान गर्ने भनिए पनि प्राविधिक कारणले समयमै उडान सम्भव नहुँदा पछि सरिएको त्यहाँ रहेका नेपाली दूतावासले जनाएको छ। भोलि त्यहाँको उडान हुने तय भएको थियो। अब आउँदो जुन 23 तारिकमा अस्ट्रेलियाको सिडनीबाट पहिलो चार्टर उडान हुने भएको छ। यस्तै नेपाल एयरलाइन्सकै दोस्रो उडान जुन 26 तारिकमा मेलबर्नबाट हुनेछ। जुन 26 तारिकसम्म दूतावासमा फारम भरेका नेपालीहरूलाई प्राथमिकताका आधारमा स्वदेश पठाउने दूतावासले तयारी गरेको छ। पहिलो सूचीमा परेकालाई इमेल मार्फत जानकारी गराइएको दूतावासले जनाएको छ। अमेरिकामा रहेका नेपालीलाई लिएर 4वटा जहाज नेपाल फर्कने भएका छन्। अमेरिकामा रहेको नेपाली दूतावासले यही 9 र 11 गते 2-2वटा दरले 4वटा जहाज नेपाल उडानका लागि सम्झौता भएको जनाएको छ। दूतावासका अनुसार 9 गते न्युयोर्कबाट टर्किस एयरलाइन्स र वासिङटनबाट कतार एयरवेजले नेपाली लिएर काठमाडौँ उडान गर्नेछन्। यस्तै 13 गते सिकागोबाट टर्किस एयरलाइन्स र डालसबाट कतार एयरवेजले उडान भर्नेछन्। यसको लागि भाडा भने यात्रुले नै तिर्नुपर्नेछ। टर्किस एयरलाइन्सले $1537 अर्थात् $1,86,479 रुपैयाँ तथा कतार एयरवेजले $1,600 अर्थात् $1,94,144 रुपैयाँ भाडा तोकिएको छ। नेपाल फर्कने चाहनेहरूले भरेको अनलाइन फारमका आधारमा प्राथमिकताका अनुसार नेपाल पठाइने दूतावासले जनाएको छ। चीन र भारतको सीमा क्षेत्र लद्दाखको गलवान भ्यालीमा दुई देशका सैनिकबीच हिंसात्मक झडप भएको छ। झडपमा 3 भारतीय सैनिकहरू मारिएका छन्। मृत्यु हुनेमा 1 आर्मी अफिसर र 2 सिपाही रहेका छन्। सन् 1975 पछि पहिलो पटक नियन्त्रण रेखामा भारतीय सेनाको ज्यान गएको हो। सीमा क्षेत्रमा बारम्बार तनाव उत्पन्न हुने गरी पनि गोली नचलेको लामो समय भइसकेको थियो। तर 1 महिनादेखि लद्दाखमा भारतले गरेको बाटो विस्तारलाई लिएर दुई देशबीच नयाँ तनाव उत्पन्न भएको थियो। दुवै मुलुकले सीमा क्षेत्रमा आफ्नो सैनिकको संख्या बढाएका थिए भने 6 जुनमा वार्ता पनि भएको थियो। तर सोमबार राति गोली हानाहान भएको छ। भारतीय सेनाका प्रवक्ताले एक वक्तव्य जारी गर्दै भारतीय भूमिमा सेनाका 1 अधिकारी र 2 जवान मारिएको दावी गरेका छन्। वक्तव्यमा अहिले दुई पक्षका वरिष्ठ सैनिक अधिकारीहरूको बीचमा वार्ता पनि भएको र स्थिति सहज बनाउने प्रयास भएको उल्लेख गरिएको छ। चीनले भने भारतीय सैनिकले सीमा नागेकाले झडपको अवस्था सिर्जना भएको दावी गरेको छ। चीनिया विदेश मन्त्रालयका प्रवक्ता झाओ लेजियानले हिजो मात्र भारतीय सेनाले 2 पटक सीमा पार गरेको बताएका छन्। उनीहरूले चीनिया सुरक्षाकर्मीमाथि आक्रमण गरेकाले गम्भीर रूपमा झडप भएको उनले बताएका छन्। तर त्यसबारे चीनिया सैनिकतर्फ क्षति नभएको बताइएको छ।
सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले बैंकर योगेन्द्र श्रेष्ठ विरुद्ध बैंकिङ कसुरबाट आर्जित सम्पत्ति शुद्धिकरण गरेको अभियोगमा विशेष अदालतबाट काठमाडौँमा मुद्दा दायर गरेको छ। नेपाल शेयर मार्केट्स एन्ड फाइनान्स कम्पनीका तत्कालीन कार्यकारी अध्यक्ष समेत रहेका श्रेष्ठ विरुद्ध 2 अर्ब 66 करोड 61 लाख गैर कानुनी आर्जन गरेको अभियोगमा मुद्दा दायर गरिएको हो। विभाग स्रोतका अनुसार श्रेष्ठसँग 2 अर्ब 66 करोड 61 लाख बिगो र त्यसको दोब्बर जरिवाना माग दाबी गर्दै मुद्दा दायर गरिएको छ। श्रेष्ठले कृत्य गरेर विभिन्न बैंक, वित्तीय संस्था र सहकारीहरूबाट ऋणका रूपमा रकम लिएर त्यसलाई जालसाँचेपूर्वक मिनाहा गर्ने गरेका थिए। उनले आफू अध्यक्ष रहेको फाइनान्सबाट काल्पनिक ऋणहरू खडा गरेर आफै रकम लिने गरेको पाइएको छ। उनले कैलाश विकास बैंक, एभरेस्ट बैंक लगायतबाट पनि ऋण लिएर दुरुपयोग गरेको भेटिएको छ। काठमाडौँको नागार्जुन 4 निवासी श्रेष्ठले छलपूर्वक बैंकबाट 83 करोडसम्म ऋण लिएर आफ्नो परिवारको नाममा रकम लगेर राख्ने गरेको देखिएको छ। श्रेष्ठले आफ्नै बैंक मार्फत आकर्षक ब्याज दर तोकेर निक्षेप आकर्षित गर्ने र नक्कली ऋण खडा गरी रकम आफैले दुरुपयोग गर्ने गरेको खुलासा भएको हो। कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि इजरायल सरकारले नेपाललाई स्वास्थ्य सामग्री सहयोग गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाललाई नेपालका लागि इजरायलका राजदूत बेनी ओमेरले कोरोना रोकथामका लागि PPE सेट, थर्मोमिटर, पन्जा, सर्जिकल मास्क, सेनिटाइजर, सोडियम डिस्इन्फेक्टेन्ट लगायतका सामग्री हस्तान्तरण गरेका छन्। त्यस क्रममा मन्त्री ढकालले महामारीको चपेटमा रहेको बेला इजरायल सरकारले उपलब्ध गराएको स्वास्थ्य सामग्री नेपालका लागि महत्त्वपूर्ण हुने बताएका छन्। उनले अप्ठ्यारो अवस्थामा स्वास्थ्य सामग्री उपलब्ध गराएर कोभिड-19 को जोखिम न्यूनीकरण गर्न नेपाली जनताको साथमा इजरायल सरकार छ भन्ने सन्देश दिएको धारणा पनि राखेका छन्। पछिल्लो 24 घण्टामा थप 380 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। यो सँगै कुल संक्रमितको संख्या 6591 पुगेको छ। उनीहरूमध्ये 19 जनाको मृत्यु भएको छ भने 1198 जना डिस्चार्ज भएका छन्। मन्त्रालयका अनुसार सबैभन्दा धेरै महोत्तरीमा 89 जना संक्रमित थपिएका छन्। यस्तै दाङमा 56, रौतहटमा 52 जना, कैलालीमा 23, बैतडीमा 21, ढोटीमा 20, धनुषामा 21, सर्लाहीमा 16, कञ्चनपुरमा 11 र गोर्खाका 10 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै अर्घाखाँची र बर्दियाका 9 जना, दैलेखका 5, रूपन्देही, स्याङ्जा र सुर्खेतका 4 जना, नवलपुर, कास्की, सप्तरीका 3 जना, सुनसरी, सिराहा, पर्सा, तनहुँका 2 जना तथा काठमाडौँ, झापा, मोरङ, बाँके, पास्थर, रोल्पा, बागलुङ, रामेछाप, सल्यान, अछामका 1 जना संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार अहिले देशभरका क्वारेन्टाइनमा 1,37,149 जना संक्रमित रहेका छन्। अब खेल समाचार। म्याच फिक्सिङको अभियोगमा राष्ट्रिय फुटबल टिमका पूर्व कप्तान सागर थापा सहित सबै खेलाडीले अन्तिम सफाई पाएका छन्। सर्वोच्च अदालतले मंगलबार आज विशेष अदालतकै फैसला सदर गर्दै तत्कालीन फुटबल टोलीका सबै खेलाडीलाई सफाई दिएको हो। 2072 साल असोज 27 गते प्रहरीको अपराध महाशाखाले विभिन्न देशसँगको अन्तर्राष्ट्रिय फुटबल प्रतियोगितामा म्याच फिक्सिङ गरेको आरोपमा तत्कालीन कप्तान सागर थापा सहित खेलाडीलाई पक्राउ गरेको थियो। उनीहरूलाई 2075 जेठ 24 गते विशेष अदालतले म्याच फिक्सिङ सम्बन्धी कानुन नभएको भन्दै सफाई दिएको थियो। उनीहरू विरुद्ध राज्य विरुद्धको कसुरमा मुद्दा चलाइएको थियो। मंगलबार आज सर्वोच्चमा न्यायाधीश आनन्द मोहन भट्टराई र वाम कुमार श्रेष्ठको संयुक्त इजलासले विशेष अदालतको फैसला सदर गर्दै उनीहरूमाथि लगाइएको मुद्दाको कानुनी आधारमाथि प्रश्न उठाएको छ। तत्कालीन फुटबल टोलीका कप्तान सागर थापा, उपकप्तान सन्दीप राई, गोलकिपर रितेश थापा, विकास सिंह छेत्री, पूर्व खेलाडी अञ्जन केसी र डेभिड थापाले अन्तिम सफाई पाएका हुन्। नेपालले 2008 देखि खेलेका अन्तर्राष्ट्रिय खेलमा पैसा लिएर जानी हारेको भेटिएको भन्दै प्रहरीले उनीहरूलाई पक्राउ गरेको थियो। अब आजको विनिमय दर तथा सुनको दरभाउ। आज मिति 2020 जुन महिनाको 16 तारिक, विक्रमसम्म 2077 साल असार महिनाको 2 गते मंगलबार। आज कतारी रियल 1 बराबर नेपाली दर 33 रुपियाँ 4 पैसा रहेको छ। अन्तर्राष्ट्रिय दर दिनमा 2 पटक परिवर्तन हुने हुँदा यहाँका रेमिट कम्पनीले भने केही रकम तलमाथि गरेर मूल्य तोक्न सक्नेछन्। सुनको मूल्यमा भने केही वृद्धि भएको छ। आज दोहामा 24 क्यारेट सुनको मूल्य प्रति ग्राम 212 रियल रह्यो भने 22 क्यारेट सुनको मूल्य 198 मा कारोबार भयो। अब आजको मौसममा। आज दोहाको उच्चतम तापक्रम 48 डिग्री र न्यूनतम तापक्रम 33 डिग्री सेल्सियस बीच रह्यो भने भोलि बुधबार दोहाको उच्चतम तापक्रम 47 डिग्री र न्यूनतम तापक्रम 37 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। भोलि पनि दिनको समयमा धुलो सहित हावाहुरी
चल्ने हुँदा सजग रहन नागरिक उड्डयन प्राधिकरणले आग्रह गरेको छ। दुहामा आज सूर्योदय बिहान 4:43 बजे र सूर्यास्त साँझ 6:26 बजे भए पनि भोलि पनि सूर्योदय बिहान 4:43 र सूर्यास्त साँझ 6:26 बजे हुने जनाइएको छ। कतार नेपाल इन्टरनेट रेडियो र www.qnkhबर.com QN खबरको फेसबुक पेज र QN रेडियोको मोबाइल एप्लिकेसनबाट संसारभरकै साथ प्रसारण भइरहेको राति 8 बजेको QN हाइलाइट्स आजका लागि यति नै। जाँदा जाँदै हेडलाइन्स फेरि एकपटक। विदेशमा समस्यामा परेका नेपालीलाई सरकारी कोषबाटै उद्धार गर्न सर्वोच्चको आदेश। खाडी देशका विमान कम्पनीलाई निषेध गर्नु नै उडान रद्द हुनुको प्रमुख कारण रहेको खुलासा। नेपालमा कोरोना भाइरसका संक्रमितको संख्या 6500 नाग्यो। हालसम्म 19 जनाको मृत्यु। बैंकर योगेन्द्र श्रेष्ठ विरुद्ध 2 अर्ब 66 करोडको सम्पत्ति शुद्धिकरणको मुद्दा। भारत र चीनको सीमा क्षेत्रमा दुई देशका सेना बीचमा हिंसात्मक झडप। 3 भारतीय सैनिक मारिए। भारतले कूटनैतिक सीमा नाघेको चीनको आरोप। र म्याच फिक्सिङ मुद्दामा नेपाली फुटबल टिमका पूर्व कप्तान सागर थापा सहित सबैलाई सफाई। यसका साथै राति 8 बजेको QN हाइलाइट्स सकिएको छ। न्युज डेस्कबाट अनिल मगरसँगै म विजय राज अधिकारी पनि बिदा हुन्छु। नमस्कार।